मुना मदनको प्रेम कहानी हामी सबै नेपालीको मनमा बसेको छ। तर नेपालको इतिहासमा केही यस्ता प्रेमका जोडीहरू छन् जसको निकै कम चर्चा हुने गरेको छ। हामीले नेपालकै एक राजा र एक विधवा महिलाको बीचमा भएको सत्य घटनामा आधारित प्रेमको इतिहास भन्दैछौँ। यो प्रेमको कुनै पनि सिमाना छैन, किनकि यो प्रेमले सार्थकता प्राप्त गर्न हरेक सिमाना भत्काएको छ। यसका लागि एक राजाले आफ्नो राजधर्म र आफ्ना पिता पुर्खादेखि चलिआएको चलनलाई तोडेका छन्। यो सम्बन्ध हो राजा रणबहादुर शाहको र विधवा महिला कान्तवतीको। यो प्रेममा राजनीति, त्याग, सम्मान, सांसारिक रस, षड्यन्त्र हरेक कुरा जोडिएको छ। कतै आफ्नो फाइदाको लागि गरिएको प्रेम भन्नेहरू पनि छन्। आउनुहोस् साथीहरू, एक राजा, एक प्रेमी र एक प्रेमिकाको प्रेम सम्बन्धको इतिहासको बारेमा सत्य तथ्य कुरा समेटिएको यो खोजमूलक भिडियो प्रस्तुत गरौँ। नेपालका शाहवंशीय राजा थिए प्रताप सिंह शाह। उनको देहान्तपछि उनका 2.5 वर्षका बालक छोरा रणबहादुर शाह नेपालका राजा भए। उनकी माता राजेन्द्र लक्ष्मीले अभिभावकका रूपमा नायबी पद ग्रहण गरेर शासनको बागडोरा हातमा लिइन्। राजेन्द्र लक्ष्मीको देहान्तपछि रणबहादुर शाहका काका तथा बडा महाराज पृथ्वीनारायण शाहका माहिला छोरा राजकुमार बहादुर शाहले रणबहादुरको नायबी ग्रहण गरे। रणबहादुर शाहलाई इतिहासकारहरूले अविवेकी, हतार गर्ने स्वभावका, सत्य तथ्य छुट्याउन नसक्ने, विवेक नभएका, अदूरदर्शी भनी टिप्पणी गरेका छन्। नेपालको इतिहासमा बढ्ता भुल गर्ने राजा रणबहादुर शाह नै मानिन्छन्। उनको कार्यकालमा नेपालले लामो समयसम्म पीडा भोग्नु पर्यो। परराष्ट्र सम्बन्धको सन्तुलन पनि बिग्रन गयो। नेपालको निर्माण गर्ने वीरहरूले नै कुनै सारपूर्ण काम बिना ज्यान गुमाउनु परेको थियो उनको पालोमा। बडा महाराजा धीरज पृथ्वीनारायण शाहका नाति तथा राजा प्रताप सिंह शाहका छोरा राजा रणबहादुर शाह सानीमा नेपालको राजा भएका थिए भने अत्यन्तै सन्की स्वभावका पनि थिए। यिनको बाल्यकालमा यिनकी माता रानी राजेन्द्र लक्ष्मीले यिनको नायबी ग्रहण गरी पश्चिममा तनहुँ, लमजुङ तथा कास्कीको एकीकरण अभियान सञ्चालन गरेकी थिइन्। रानी राजेन्द्र लक्ष्मीको देहान्तपछि रणबहादुर शाहका काका तथा बडा महाराजा धीरज पृथ्वीनारायण शाहका माहिला छोरा राजकुमार बहादुर शाहले रणबहादुरको नायबी ग्रहण गर्दै नेपालको एकीकरण अभियान अगाडि बढाए। राजकुमार बहादुर शाहले पश्चिम नेपालको शक्तिशाली पाल्पा राज्यका राजाकी बहिनीसँग वैवाहिक सम्बन्ध बनाई पश्चिम पर्वतदेखि गुल्मी, अर्घाखाँची, रुकुम, प्युठान, सल्यान, जाजरकोट, दैलेख, दुल्लु, जुम्ला, डोटी, आछाम, बजाङ हुँदै कुमाउ गढवाल हुँदै सतलज नदी पारी गोर्खाली पुगेका थिए। नेपाल एकीकरणको अभियानमा बहादुर शाहको नेतृत्वकाललाई स्वर्णकाल पनि मानिन्छ। तर पछि बहादुर शाह जस्ता वीर र सुझबुझपूर्ण नेतृत्व क्षमता भएका राजकुमारको रणबहादुर शाहको लहरबाजीमा जेलमा हाली मृत्यु गराइयो। बहादुर शाहको हत्यापछि शासन आफ्नो हातमा लिएका रणबहादुरले शासन गर्न जानेनन्। उनी चञ्चलमतीका थिए। राजा रणबहादुर शाहको वैवाहिक जीवन पनि एकदमै रोचक छ। उनले एकजना विधवा ब्राह्मण स्त्रीसँग उनको प्रेममा परेको कारणले गर्दा विवाह गरेका छन्। विक्रम सम्वत 1851 सालतिरको कुरा हो। पशुपतिनाथको दर्शन गर्ने भक्तजनहरूको घुइँचोमा एकजना स्त्री पनि आएकी थिइन्। उनी नारी थिइन्, मिथिलाञ्चल क्षेत्रबाट आएकी। ती महिला आफ्ना बाबु र आमासँग आएकी रहिछन्। स्वयं तिनले सोचेकी पनि थिएनन् होला कि केही समयभित्र नै उनको भाग्यले कोल्टे फेर्दैछ भनेर, किनकि केही समयभित्रै उनीमाथि कसैको आँखा लाग्नेवाला थियो। ती महिलाको नाम थियो कान्तवती। सुन्दरताको विषयमा उनको कसैसँग पनि प्रतिस्पर्धा थिएन, किनकि उनी एकदमै सुन्दर थिइन्। ती युवती चौतारिया शेरबहादुर शाह र विदुर शाहको आँखामा गढेकी थिइन् र ती दुवैजना गएर जवान राजालाई सुन्दर युवतीको बारेमा भने। कान्तवतीसँग यो विवाहको प्रस्ताव लगियो र कान्तिवतीले राजा रणबहादुर शाहसँग विवाह गर्न एउटा शर्त राखिन्। पहिलेदेखि चलिरहेको प्रथा र चलनको आधारमा राजा रणबहादुर शाहको समय सकिएपछि उत्तराधिकारी बन्ने हक थियो उनकी श्रीमती सुवर्ण पर्वाका जेठा छोरा रणध्वजको। तर कान्तवतीले विवाह गर्न राखेको शर्तको कारणले गर्दा अब रणध्वजको राजा बन्ने अधिकार खोसिँदै थियो, किनकि कान्तवतीको शर्त थियो कि उनको कोखबाट जन्मिएको छोरा राजा बनोस् भन्ने। सुन्दर युवती विवाह गर्न राजा रणबहादुर शाहले यो शर्त पनि सहजै रूपमा मन्जुर गरेका थिए। राजा रणबहादुर शाहका सबै श्रीमती मध्ये उनकी सबैभन्दा प्यारी श्रीमती थिइन् कान्तवती। एकजना छोरा जन्मिएपछि कान्तिवती बिरामी पर्न लागिन्। आफ्नी सबैभन्दा प्रिय रानीको उपचारका लागि राजा रणबहादुर शाह खटिन थाले। राजवैद्य, गुरु, पुरोहित, तान्त्रिक सबैसँग सहयोग मागे। कान्तिवतीले क्षयरोगको लक्षण देखिएको थियो। राजभवनमा हाहाकार भयो।
शक्तिमा आउन कोरेर बसेका भाइ भारदारहरू सक्रिय भए। अवसरवादी भारदार कीर्तिमान सिंह बस्नेतले गिरवाड युद्धलाई राजा बनाउनका लागि दबाब दिन कान्तिवती र राजराजेश्वरीका कान फुके। राजभवनमा दक्ष वैद्यको खोजी भइरहेको थियो। उनी कीर्तिमान सिंह बस्नेतले कान्तिवतीको क्षयरोगको उपचार गर्न आफ्ना विश्वास पात्र मिल्हा वैद्यलाई प्रलोभन देखाएर राजी गराए। जटिल रोगको उपचारका लागि ठूलो धार्मिक सेवा गर्नु आवश्यक छ भन्ने निष्कर्ष निकालियो। पशुपतिनाथको दर्शनमा आउने जाने श्रद्धालुको ओतबास सुविधाका लागि सदाबहार गुठी स्थापना गरियो। कान्तिवतीको उपचारका लागि उपयुक्त स्वास्थ्य निवास खोजी भयो। रणबहादुरले देवपाटनमा स्वास्थ्य निवास बनाउन लगाए। वैद्य क्षयरोगको उपचार सफल गर्नका लागि इन्द्रिय निग्रहमा रहनुपर्ने, त्यसको लागि राजा रानी दुवैले गेरुवा वस्त्र धारण गर्नै पर्ने राय तिर्साए। कीर्तिमान सिंहले अघि सरेर राजाले वानप्रस्थ जीवन ग्रहण गर्नका लागि सल्लाह टक्राए। वानप्रस्थ जीवन ग्रहण गरेर ठूलो नाम कमाउन सकिन्छ भन्दै उकासे। बालक गिरवाड युद्धलाई राज सिंहासनमा बसाल्न पाए राजराजेश्वरीलाई तत्काल नायबी भई राजकाल सञ्चालन गर्ने अवसर र कीर्तिमान सिंह काजी हुन पाउने आशाले दुवैलाई लोभ्याएको थियो। कान्तिवतीको रोगले विक्षिप्त बनेको राजा रणबहादुरले 18 महिनाका लागि बालक गिरवाड युद्धलाई राजा बनाए। कान्तिवतीको उपचार हेतु इन्द्रिय निग्रहका लागि यसरी 23 वर्षे राजा रणबहादुरले स्वामी जीवन ग्रहण गर्न भाइ भारदारका नाममा धर्मपुत्रको सवाल समेत गरेका थिए। बालक राजाको हेरविचार र राजप्रतिनिधिका रूपमा जेठी रानी राजराजेश्वरी राजभवनमा सक्रिय रहिन्। सुवर्णपट्टिका दुवै छोरा चौतारा घोषित गरिए। स्वामी महाराज रणबहादुर शाहले परम निर्गुणानन्द स्वामी भन्ने नयाँ नाम ग्रहण गरेका थिए। कान्तवतीको उपचार देवपाटनको स्वास्थ्य निवासमा मिल्ज वैद्यले गर्थे, तर स्वामी महाराज कान्तवतीको औषधि उपचार र स्याहार सुसारमा उति ध्यान दिन सक्दैनथे, भौतारिएर हिँडेका थिए। यसै बीचमा लक्ष्मीनारायण नाम गरेका अर्को वैद्यसँग भेट भयो। धामी झाँक्री गरी तान्त्रिक विधिले रानी कान्तवतीको उपचार गर्छु भनेर आशा देखाउँदा राजा रणबहादुरले लक्ष्मीनारायणसँग ठूलो भरोसा गरेका थिए। वास्तवमा यिनी लक्ष्मीनारायण चाहिँ साँडे अथवा जनावरका वैद्य थिए। लक्ष्मीनारायणले कुकर्मी राजकुमार बहादुर शाहको प्रेत आएर कान्तवतीलाई दुःख दिएकोले तान्त्रिक विधिले उपचार गरिरहेको छु जस्ता नाना भाती बकवास कुरा भनेर राजा रणबहादुर शाहलाई भुल्याउने काम गरेका थिए। उत्पट्याङ लक्ष्मीनारायणपछि चारपाटा मोडेर सिमाना कटाएर मुगलान लखेटिएको थियो। कान्तवतीलाई रोगले चापिरहेको भए पनि राजा रणबहादुर शाह भने आफ्नै तालमा मस्त रहेर हिँड्ने गर्दथे। राजा रणबहादुरको रेखदेख र स्याहार सुसारका लागि सुबेदार भीमसेन थापालाई खटाइएको थियो। कान्तवतीलाई झन रोगले चापिरह्यो। यसैको झोकमा रणबहादुरले महारानी कान्तवतीलाई इलाज मिलेन भनी वैद्यलाई कठोर सजाय दिएका थिए र रानी कान्तवतीलाई साथै लिई पाटनका राजा सिद्धि नरसिंह मल्ल रहेको राजभवनमा गई बसेका थिए। औषधि उपचारबाट पनि सन्चो नभएपछि ब्राह्मण, गुबाजु र बाँडाहरूद्वारा 4 भन्ज्याङ भित्रका सबै देवी देवता र शक्तिपीठमा पूजा अनुष्ठान गर्न लगाए, तर कान्तवतीलाई भने सन्चो भएन। पशुपतिको आर्यघाटमा समेत अन्तिम उपचार गराए। अन्त्यमा कान्तवतीको देहावसान भयो। वियोगमा राजा रणबहादुर महारानी कान्तवतीसँगै सती जान समेत तयार भएका थिए। काजी दामोदर पाण्डे लगायतका भारदारले सम्झाइ बुझाइ गरेपछि उनी सती जानबाट रोकिएका थिए। विक्रम सम्मत 1857 मा वियोगको पीडामा रहेका स्वामी महाराज रातिको समयमा कसैले थाहा नदिकन काशीतर्फ लागे। काशी पुगेका स्वामी महाराजलाई इस्ट इन्डिया कम्पनीले शरणार्थीका रूपमा बस्ने व्यवस्था मिलाइदिएको थियो। उनले मुलुकी खानाबाट निकालेका अत्यावश्यक रुपैयाँ पनि लिएर गएका थिए। आफ्ना पति पलायन भएको थाहा पाएपछि केही रुपैयाँ लिएर रानी राजराजेश्वरी पनि काशीतर्फ लागे। राजा रणबहादुर शाहले दोषी देखिएका त्रिभुवन खवासलाई काट्न र आफ्नै भाइ शेरबहादुर शाहको आँखा फोर्न आदेश दिएका थिए। रिसको झोकमा रणबहादुर शाह उनकै भाइ शेरबहादुर शाहको हातबाट काटिए भने शेरबहादुर शाहलाई तत्कालै रणबहादुर शाहका अङ्गरक्षक काजी बाल नरसिंह कुँवरले तत्कालै काटे। यसरी नै नेपाली इतिहासको एउटा युगको नै अन्त्य भयो। उनको अन्तिम दाह संस्कारमा लाससँगै 14 जना र पछि 2 जना गरी 16 जना व्यक्तिहरू सती गएका थिए भन्ने भनाइ छ।